आजको यस भिडियोमा हामी कक्षा दसको अनिवार्य नेपाली यानि कि कम्पलसरी नेपालीको पाठ एकबाट सुरु गर्दैछौँ र यस पाठ एकमा भएका विभिन्न कुराहरूलाई चाहिँ हामी सरसर्ती रूपमा हेर्नेछौँ र कक्षा दसको नेपाली विषयको पहिलो पाठमा रहेको छ उज्यालो यात्रा र यो कविता चाहिँ रामप्रसाद गेवालीले लेख्नु ले भएको छ र यो उज्यालो यात्रा भन्ने बित्तिकै तपाईँहरूले पक्कै पनि बुझिसक्नुभयो उज्यालो यात्रा भनेको के हो भन्दाखेरि कुनै पनि अँध्यारोतिरबाट उज्यालोतिर हिँड्नु यसको मेन शीर्षक यो रहेको छ जस्तै यसलाई तपाईँले हाम्रो स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र यसका सारांशहरू चाहिँ हामी हेर्दछौँ जस्तै कर्ममा छ भने शक्ति बन्छ नन्दन घोटिएर सयौँपल्ट दाउरो वंशचन्दन होइन कर्ममा छ भने चाहिँ शक्ति एकदमै शक्ति चाहिँ हाम्रो कर्ममा एकदमै शक्ति छ भने त्यसले चाहिँ एकदमै घनाघोर जङ्गललाई पनि राम्रो सुन्दर फुलबारीको चाहिँ एउटा बगैँचा बनाउन सक्छ र घोटिएर सयौँपल्ट दाउरो वंशचन्दन भनेको हामी जुन दाउरालाई होइन चन्दन भनेको त एउटा दाउरा त हो त्यसलाई हामी सयौँचोटि घोटेर निधारमा लगाउँछौँ एकदम पवित्र मान्छौँ त्यसरी नै यदि हाम्रो कर्ममा चाहिँ शक्ति छ भने त्यसले चाहिँ ते एउटा दाउरालाई पनि चन्दन बनाए जस्तै आफूलाई पनि एकदम महत्त्वपूर्ण व्यक्ति बनाउन सक्छ भएमा उच्च सङ्कल्प छैन केही असम्भव सङ्कल्पैले बनेका हुन् महान मान्छे सब होइन यदि तपाईँमा कुनै पनि काम गर्ने सङ्कल्प छ भने त्यो असम्भव भन्ने चिज चाहिँ छैन र जस जसले सङ्कल्प गरेका छन् उनीहरू नै आज विश्वमा महान मानवका रूपमा चाहिँ कहलिएका छन् जसका कर्मले बन्छ जिन्दगी हँसिला खुसी अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी जसले कर्म गर्छ ऊ चाहिँ कहिले पनि दुःखी हुनु पर्दैन ऊ जँदै खुसी हुन्छ जस्तै एउटा किसान ऊ बिहानदेखि बेलुकासम्म कति काम गर्छ त्यो काम गरे बापत उसले जुन प्रतिफल पाउँछ त्यसबाट ऊ एकदमै खुसी हुन्छ र अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी हामी अरूको लिँदाखेरि मात्रै खुसी बन्छौँ भने त्यो खुसी होइन अरूको लिनमा भन्दा आफूले दिनमा चाहिँ एकदमै प्रफुल्लित भयो भने त्यसमा चाहिँ मान्छे एकदम खुसी बन्छ ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव र यहाँ चाहिँ द्वेष भनेको चाहिँ डाह शत्रुता र सौरभ भनेको चाहिँ सुगन्ध वा सुवास जसले चाहिँ डाह शत्रुता हटाएर चाहिँ प्रेम गर्छ होइन जसले चाहिँ सुगन्ध सुभाष छर्ने काम गर्छ भने तिनै मान्छेहरू चाहिँ विश्वका निम्ति चाहिँ गौरव गर्न लायक मान्छे बन्छन् जस्तै हामीले हाम्रै नेपालको चाहिँ डाक्टर सन्दीप रोहितको पनि उदाहरण लिन सक्छौँ उसले चाहिँ द्वेष भनेको चाहिँ डाहा शत्रुता हटाएर एकदम विश्वमा चाहिँ धेरैजनाको चाहिँ आँखा उपचार गर्नुभयो धेरैजनाको चाहिँ आँखामा ज्योति फर्काइदिनु भयो त्यसले गर्दा चाहिँ अहिले उहाँ नेपालका लागि गौरव गर्न लायक व्यक्ति भन्नुभएको छ जसका भावना हाँस्छन् मनमा रागिनीभरि जसका जिन्दगी बाँच्छन् रातमा चाँदरी सरी होइन यहाँ रागिनी भनेको चाहिँ सङ्गीत अनुसार स्वर र गायन प्रक्रियाद्वारा सुन्दर र आकर्षक ध्वनिको विशेष संयोजन भनेको छ यसलाई चाहिँ हामी आलाप पनि भन्छौँ र जसले चाहिँ मनमा खुसी राखेर काम गर्छ र उसको जीवनमा चाहिँ पूर्णिमाको रातमा जस्तै उज्यालो छाउँछ उसले चाहिँ कहिले पनि दुःख कष्ट भोग्नु पर्दैन भन्छ जसका कर्मले लिन्छ उच्च जीवनका पथ तिनै पथमा हिँड्छन् मान्छेहरू सगौरव जुटेका ज्ञानले जो छर्छन् पार्दै धरती मनोहर उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर होइन मान्छेको कर्मले नै उसको जीवनको चाहिँ राम्रो पथ लिन्छ पथ भनेको चाहिँ बाटो जसले कर्म गर्छ उसले चाहिँ सुन्दर बाटाहरू चाहिँ अगाडि बढाउँदै जान्छ र उसको Uh, उसले पाएको ज्ञानले चाहिँ धरतीलाई मनोहर बनाउँछ मनोहर भनेको चाहिँ मनलाई लोभ्याउने खालको एकदम आकर्षक जस्तै हामी फुलबारीमा फुलहरू देख्छौँ र त्यसले हाम्रो मन लोभ्याउँछ नि त्यस्तै मनोहर चाहिँ आफ्नो जिन्दगीलाई बनाउँछ आफ्नो कर्मले बनाउँछ र उसका कर्मले चाहिँ एकदमै सुन्दर सुन्दर निर्माणहरू पनि गर्छ जस्तै देश बनाउनका लागि पनि मान्छेले एकदमै कर्म गऱ्यो भने देश सुन्दर हुन्छ निर्माण बनाउन सकिन्छ देशलाई एकदम सुन्दर निर्माण गर्न सकिन्छ भन्छ आ, समर्पित भएका छन् जो सदा न्यायका खातिर संसारमा उठेका छन् तिनैका विजय शिर लोभ लालचनमा छैन जसका मन मस्तिष्क जो सदैव हुने गर्छन् त्यागका निम्ति उदत र यहाँ चाहिँ मस्तष्क भनेको चाहिँ माथ अथवा हाम्रो शिरलाई चाहिँ हामी मस्तक मस्तक भन्छौँ र उदत भनेको चाहिँ तयार भएको तत्पर भएको होइन जस चाहिँ न्यायका खातिर जदै समर्पित हुन्छन् जसले चाहिँ अरूलाई अन्यायमा परेको बेला मात्रै हाँसेर बस्दैनन् उनीहरू चाहिँ चुप लागेर बस्दैनन् अरूलाई अन्याय परेको छ भने उनीहरूलाई न्याय दिलाउनका लागि उनीहरू लागि पर्छन् भने उनीहरूको शिर नै संसारमा ठाडो भएको हुन्छ उनीहरू चाहिँ शिर नजुकाइकन उनीहरू चाहिँ उच्च शिर बनाएर हिँड्न सक्छन् उदत कर्मको यात्रा गर्दछ जो सधैँ सधैँ आदर्श नमुना मान्छे बन्छ विश्वमा तिनै होइन उदत भनेको चाहिँ महान जसले उद्धारको काम गरेर हिँड्छ ऊ नै विश्वमा चाहिँ उदाहरणीय व्यक्ति बन्छ आ, यस्तो आदर्श यात्रामा कहिले चलाउला नि म चन्द्र सूर्य बनी आफै कहिले बनाउला नि म आफ्नै पौरकले बाटो कहिले खनाउला नि म सर्वोच्च कविता आफै कहिले बनाउला नि म भन्छ होइन जस्तै तपाईँले कर्म गरेर विश्वमा आफूलाई महान चिनाउनका लागि चाहिँ कहिले हिँड्नुहुन्छ त होइन आफू कहिले हिँड्ने त्यो बाटोमा जसले गर्दाखेरि चाहिँ चन्द्र र सूर्य जस्तै सारा संसारलाई उज्यालो दिने व्यक्ति बन्न चाहिँ म कहिले बनाउला र यदि आफूले न्यायका खातिर कर्म गरेर सबैलाई राम्रो गर्दै हेर्यो भने चाहिँ एउटा सुन्दर कविता जसलाई चाहिँ सबैले मनन गर्छन् सबैले वाचन गर्छन् त्यस्तै मेरो गुणगान गाउने व्यक्ति पनि म कहिले बनाउँला भनेको छ र यो कविताको अन्त्यमा अन्त्यसार भनेको चाहिँ मान्छे कर्म गऱ्यो भने जब उसले कर्म गर्छ कर्म पनि न्यायलाई साथमा राखेर अन्याय नपारिकन अरूको मर्मलाई नदुखाइकन अरू सबैलाई खुसी बनाएर आफूले कर्म गर्छ भने उसको जीवनको यात्रा चाहिँ सधैँ अध्यारोबाट उज्यालोतर्फ जान्छ भन्ने यसको मूल सार रहेको छ यो पाठमा भएका केही शब्दका अर्थहरू पनि हामी यहाँ भन्न गइरहेका छौँ जस्तै यहाँ भनेको नन्दन नन्दन भनेको स्वर्गको बगैँचा भनेको स्वर्गमा भएको फुलबारीको बगैँचालाई चाहिँ हामी नन्दन भन्छौँ सङ्कल्प भनेको चाहिँ अठोट काम गर्ने इच्छा वा चाहना होइन दृढता पनि भन्छ यसलाई तपाईँ कुनै पनि काम गर्नका लागि चाहिँ एकदम उत्सुक हुनुहुन्छ र त्यसलाई नगरी छोड्दिन म त्यसलाई यसपालि पुरा गर्छु भन्नुहुन्छ नि त्यो चाहिँ सङ्कल्प हो र द्वेष भनेको चाहिँ डाहा शत्रु यदि तपाईँले कसैको रिस गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी द्वेष पनि भन्छौँ सौरभ भनेको चाहिँ मिठो बास्ना वा सुगन्ध जुन फुलबाट आउने मिठो बासनाहरू हुन्छ नि त्यसलाई चाहिँ हामी सौरभ पनि भन्छौँ रागिनी भनेको चाहिँ शास्त्रीय सङ्गीतको एक मिठो रूप हो र यसमा चाहिँ विशेष गरी तबलाहरू होइन तिरको पर्छ र मनोहर भनेको चाहिँ आकर्षक एकदमै हेर्दाखेरि पनि वाव भन्ने खालकोलाई चाहिँ हामी मनोहर भन्छौँ मस्तष्क यहाँ मस्तष्क भनेछ माथ शिर भनेको मस्तक भनेको चाहिँ यो हाम्रो माथ अथवा शिर टाउकोलाई र उदत भनेको चाहिँ तयार भएको कुनै पनि काम, काम गर्नको लागि तयार भएकोलाई चाहिँ हामी उदत भन्छौँ र उदात भनेको चाहिँ एउटा महान हो र अर्को चाहिँ उद्धार हो महान भनेको चाहिँ कुनै पनि काम गर्नु एकदमै त्यसले चाहिँ फाइदा पुऱ्याउने खालको काम गर्नु त्यो चाहिँ महान काम हुन्छ यदि अरूको भलाइको लागि गर्नु र उधार भनेको पनि अरूलाई भलाइ अरूको भलाइको का लागि काम गर्नु यदि कसै चाहिँ समस्यामा परेको छ भने उनीहरूलाई चाहिँ त्यो समस्याबाट चाहिँ निकाल्नुलाई चाहिँ हामी उधार भन्छौँ उधार भन्छौँ र पौरख भनेको चाहिँ काम अथवा आर्जन यदि तपाईँ केही पनि काम गर्नुहुन्छ भने चाहिँ त्यो पौरख हुन्छ र तपाईँले कुनै पनि काम गरेपछि त्यसबाट केही अर्निङ हुन्छ केही कमाइ हुन्छ भने त्यसलाई चाहिँ हामी पौरख भन्छौँ अब हामी यसको अभ्यास पनि हेर्न गएका छौँ र एक नम्बरमा दिएको छ दिएका अर्थ आउने शब्द उज्यालो यात्रा कविताबाट खोजेर लेख्नुहोस् भनेको छ र यसलाई चाहिँ तपाईँले हाम्रो स्क्रिनमा पनि देख्न सक्नुहुनेछ मनमा उत्पन्न हुने भाव वा विचार भनेको चाहिँ भावना अर्कोमा छ श्रीखण्ड घोटेर बनाइएको लेप भनेको चाहिँ चन्दन सगौरवले भरिएको भनेको चाहिँ सगौरव होइन आफ्नो स्वामित्व वा अधिकार छोड्ने काम भनेको चाहिँ त्याग र सबैभन्दा उच्च वा अग्लो स्थानमा रहेको चाहिँ सर्वोच्च यस्तै दुई नम्बरमा दिएको छ दिएको अनुच्छेदबाट दुई जोडा पर्यावाचित शब्द पहिचान गर्नुहोस् भनेको छ यसलाई पनि तपाईँले हाम्रो स्क्रिनमा देख्न सक्नुहुनेछ यसलाई म सरस्वती पढ्छु र यसको पर्यावाचित शब्दहरू पनि म तपाईँलाई भनिहाल्छु गाई मानिसले पाल्ने घरपालुवा जनावर हो यो चौपाय वर्गभित्र पर्छ मानवका लागि गाईको दुध निकै पोसिलो हुन्छ शरीर स्वस्थ राख्न तागतिला कुरा खानुपर्छ दुग्ध र दुग्धजन्य पदार्थ बिक्री गरेर मान्छेले आर्थिक उपार्जन पनि गर्छन् गाई पालनलाई व्यवसायका रूपमा प्रयोग गरेर धेरै आमदामी गर्न सकिन्छ भनेको छ र यो अनुच्छेदको चाहिँ तपाईँको पर्यावाचित शब्द भनेको चाहिँ जनावर र चौपाया जोडा हुन् र उपार्जन र आमदानी चाहिँ यसका पर्यावाचित शब्दहरू र यहाँ पर्यावाचित शब्द भनेको चाहिँ उस्तै उस्तै अर्थ दिने शब्दहरू हुन् जस्तै जनावर र चौपाया जनावर भनेको पनि गाईबस्तु नै हो र चौपाया भनेको पनि चारवटा खुट्टा भएका भनेको गाईवस्तु नै भए भैँसीहरू भए र उपार्जन भनेको पनि आमदामी गर्नु कुनै पनि कामबाट कुनै पनि पेसा व्यवसायबाट आर्थिक उपार्जन भनेको चाहिँ आमदामी गर्नु र आमदामी भनेको पनि आमदामी गर्नु यसलाई अझ सहज भाषामा बुझ्ने हो भने चाहिँ पैसाहरूलाई चाहिँ कमाउनु पैसा कमाउनुलाई चाहिँ हामी उपार्जन र आमदामी बन्छौँ कुनै पनि हामीले भनिसकेका छौँ पर्यावाचित शब्दहरू भनेको चाहिँ उस्तै उस्तै अर्थ दिने शब्दहरू हुन् जस्तै यहाँ भनेको छ शक्ति भनेको चाहिँ तागत प्रेम भनेको माया धरती भनेको चाहिँ धरणी भन्छ जसलाई हामी जमिन पनि भन्न सक्छौँ शिर भनेको चाहिँ माथ मस्तक अथवा यो हाम्रो जुन यो टाउको यो माथि भाग छ त्यसलाई हामी शिर पनि भन्छौँ कर्म भनेको चाहिँ काम सुन्दर भनेको चाहिँ राम्रो जिन्दगी भनेको चाहिँ जीवन होइन जस्तै महान भनेको ठुलो हावा भनेको चाहिँ वायु पनि भन्छौँ र आकाश भनेको नव अब हामीले देख्ने जुन माथि छ अन्तरिक्ष त्यसलाई हामी आकाश भन्छौँ र नयन भनेको चाहिँ जुन हाम्रो आँखाहरूलाई चाहिँ नयन भन्छौँ यो चाहिँ हाम्रो बुकको अभ्यास प्रश्न नम्बर तिनमा रहेको छ पर्यावाची शब्दहरू अर्थात् तलका शब्दहरूको पर्यावाची शब्दहरू छान्नुहोस् खोज्नुहोस् भनेको छ र यो चाहिँ हाम्रो बुकको प्रश्न नम्बर तिनमा रहेको छ र रह प्रश्न नम्बर चारमा चाहिँ विपरीतार्थी शब्द भनेको छ र विपरीतार्थी शब्द भनेको चाहिँ यसको चाहिँ उल्टो अर्थ लाग्छ जस्तै अपोजिट मिनिङ पनि भनिन्छ त्यसलाई निम्नको उच्च दुखीको सुखी अज्ञानको ज्ञान सम्भवको असम्भव आफ्नोको बिरानो र पढाइ अन्यायको न्याय हुन्छ प्रश्न नम्बर पाँचमा चाहिँ उदाहरणमा दिए जस्तै कुनै पाँच जोटि विपरीतार्थी शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ र उदाहरण दिएको छ धारिलो भुत्ते धेरै र थोरै धारिलोको हामी के बनाउन सक्छौँ भने धारिलो हतियार केटाकेटीलाई चलाउन दिनु हुँदैन धेरैको जसले धेरै पढ्छ उसले धेरै ज्ञान हासिल गर्छ भुते भनेको चाहिँ भुते भुते भनेको चाहिँ धारिलोको विपरीतार्थी शब्द हो जस्तै एउटा खुकुरीले राम्रोसँग काट्दैन भने त्यसलाई हामी भुते भन्छौँ र थोरै भनेको चाहिँ धेरैको थोरै हुन्छ जसले थोरै मिहिनेत गर्छ थोरै पढ्छ उसले नै थोरै ज्ञान हासिल आर्जन गर्छ यहाँ भने जस्तै विपरीतार्थी शब्द चाहिँ अघि नै हामीले प्रश्न नम्बर चारमा पनि राखिसकेका छौँ र त्यही प्रश्न नम्बर चारकै विपरीतार्थी शब्दहरूबाट तपाईँले धेरैभन्दा धेरै वाक्यहरू पनि बनाउन सक्नुहुनेछ